आजदेखि मुण्डाकोठी चिया बगान खोलियो। गत केही महिनादेखि अचल रहेको मुण्डाकोठी चिया बगानमा आज नयाँ कम्पनी लेमन ग्रासले पूजा अर्चना गरेर व्यवस्थित गर्यो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल एवं भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापाको पहलमा बगान सुचारू भएकोमा स्थानीय बगानवासीले हार्दिक कृतज्ञता प्रकट गरेका छन्। क्षेत्रीय सभासद एवं गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका डेप्युटी चेयरम्यान राजेश चौहानले कारखाना परिसरमा आजदेखि मुण्डाकोठी चिया बगानको समस्या समाधान भयो भन्दै रङमुख सिडर चिया बगानको पनि समस्यालाई चाँडै समाधान गर्नको निम्ति प्रमुख कार्यपाल अनित थापा अनि टिम लागि परेको जनाएका छन्। मुण्डाकोटीको हामी युनिट शाखा साथै पार्टी लगायत हामी सम्पूर्ण आज भारतीय प्रजातान्त्रिक मोर्चा अनि हिल तराई डोर्स प्लान्टेसन वर्कर्स युनियनका शाखाको तर्फबाट जुन प्रकारको आज गार्डनको यो अवस्था थियो, यो अवस्थालाई सुचारू रूपले आज फेरि रनिङ गराइदिनुमा चाहिँ हाम्रा जिटिए चिफ अनित थापाज्यूको ठुलो उहाँको योगदान छ। साथसाथै हाम्रा डिप्युटी चेयरम्यान हुनुहुन्छ राजेश चौहानज्यू, उहाँको पनि ठुलो सहयोग छ। साथसाथै हाम्रा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका सेन्ट्रल कमिटीका हाम्रा आदरणीय दाई जेबी तामाङज्यू अनि भरत ठकुरीज्यू, साथै हाम्रा हेमराज राईज्यू, उहाँहरूको ठुलो योगदान भएको कारणले गर्दाखेरि आज मुण्डाकोटीमा मात्र होइन आज हाम्रो 6 गार्डन जुन हाम्रो लिस्टमा भएको छ त्यो गार्डनहरूमा आज चाहिँ हाम्रो पूजा भनौँ न पूजा अर्चना गरेर चाहिँ गार्डनलाई अब स्मुथली चलाउने भन्ने एउटा उहाँहरूको नि एउटा निर्देश पनि थियो र त्यसले गर्दा आज पूजा हवन भइरहेको छ र त्यसले गर्दा फेरि पनि हामी यही भन्न चाहन्छौँ पार्टी साथै हाम्रा शाखाको तर्फबाट यसमा ठुलो योगदान चाहिँ हाम्रा जिटिए चिफ अनित थापालाई नै हामी दिन चाहन्छौँ र उहाँलाई मुनिमुनि धन्यवाद दिन चाहन्छौँ। जुन हाम्रो अवस्था थियो यो अवस्थालाई सुदृढ बनाइदिनुमा उहाँको ठुलो योगदान छ भन्दै हामी मुण्डाकोटी शाखाको तर्फबाट उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। साथै अलिकति म तपाईँलाई यो पनि याद गराउन चाहन्छु, जुन चाहिँ हाम्रा जिटिए चिफले जुन चाहिँ गार्डनको अवस्था त्यो खालको अवस्था हुँदाखेरि आज गार्डनको नानीहरूको जुन चाहिँ अब शिक्षामाथि जुन प्रकारको एउटा मतलब ऊ भइरहेको थियो त्यति बेला उहाँले एउटा इलेक्सन अगाडि नै उहाँले एउटा वचन दिनुभएको थियो, चाहे म इलेक्सनमा उठ्नु नपरे त नपरोस् बरु म नानीहरूको शिक्षामाथि चाहिँ म खेलवाड हुनु दिँदिनँ र त्यसले गर्दा नानीहरूको जुन नानीहरूको एडमिसन छ त्यो एडमिसनको जिम्मेवारीहरू म लिएर म उहाँहरूको एडमिसन गरिदिन्छु भन्ने उहाँले जुन प्रकारको वचन दिएको थियो त्यही मुताबिक आज उहाँले 10 गार्डनलाई उहाँले चाहिँ आफ्नो तर्फबाट जुन चाहिँ नानीहरूको एडमिसनको लागि पनि उहाँहरूले प्रदान गरिदिनु भयो अनि नानीहरूको सबै गार्जेन्सहरूलाई शाखा शाखामा हामीले उ गरेर 10 गार्डनका युनिट शाखाहरूले उहाँहरूलाई गार्जेनहरूलाई बोलाएर नानीहरूको एडमिसनको राशि पनि उहाँहरूलाई हामीले प्रदान गरेका छौँ र त्यसले गर्दा उहाँलाई यो पनि हामी योबाट पनि हामी धेरै अब खुसी छौँ र त्यसले गर्दा उहाँलाई फेरि पनि हामी मुरी धन्यवाद दिन चाहन्छौँ।